शैक्षिक उपलब्धि का हिसाब से जिलामें अगाड़ी रहेको बेनी सामुदायिक उच्च माभि लगातार 3 वर्ष को SLC परीक्षा को नतीजा विद्यार्थी को सिकाई उपलब्धि र शिक्षा मंत्रालय ने निर्धारण कर विभिन्न सूचक में अब्बल ठहरिए 2070 में 2 लाख रुपया नगद सहित उत्कृष्ट राष्ट्रीय शिक्षा पुरस्कार प्राप्त करेको थियो। 2 पटकसम म्याग्दीमा पहिलो र 1 पटक पश्चिमाञ्चलकै उत्कृष्ट बनेको यस विद्यालयका प्राचार्य दीपक श्रेष्ठले गत भदौमा प्रजापति फाउन्डेसनबाट नगद 1 लाख रुपया सहितको उत्कृष्ट शिक्षक पुरस्कार प्राप्त गरे। 2063 देखि SLC परीक्षामा सहभागिता जनाउन थालेको यो विद्यालयले 2067, 2069 र 2071 100% विद्यार्थी उत्तीर्ण गराएको छ। 2068 95 र 2070 98% विद्यार्थी SLC उत्तीर्ण भएका थिए। विद्यार्थी केन्द्रित शिक्षण विधि, कक्षा कोठामा शैक्षिक सामग्रीको प्रयोग, अंग्रेजी माध्यम, प्रविधिको प्रयोग र अभिभावकको नियमित अनुगमनका कारण शैक्षिक उपलब्धि वृद्धि गर्न सफल भएको विद्यालयका शिक्षकहरू बताउँछन्। विद्यार्थी केन्द्रित शिक्षण विधि, शिक्षकहरूको विद्यार्थी प्रतिको एकदमै मायालु व्यवहार, अभिभावकहरूको भेला, अभिभावकहरूसँग अन्तर्क्रिया, त्यस्तै आधुनिक टेक्नोलोजी, हाम्रो कम्प्युटरको माध्यमबाट, ICTको माध्यमबाट शिक्षण क्रियाकलाप अगाडि बढाइएको छ र त्यसै गरी विज्ञान प्रयोगशाला, लाइब्रेरी समग्र एउटा विद्यार्थीलाई आवश्यक पर्ने प्रतिभा प्रस्फुटन गर्नलाई आवश्यक पर्ने खालको वातावरण क्रिएट हामीले SLC को नतीजा अनुसार कक्षा 10 को औसत सिकाई उपलब्धि 64% छ। प्रावि को 49 र निमावि में 46% औसत सिकाई उपलब्धि छ। प्रावि तह में अंग्रेजी माध्यमबाट अध्यापन होने गरेको छ। 4 देखि 12 कक्षासम्म अतिरिक्त कंप्यूटर विषय को अध्यापन हुन्छ। विद्यालय में कंप्यूटर कक्ष, विज्ञान प्रयोगशाला र पुस्तकालय सुविधा छ। पावर पॉइंट को सहायताले पढाउने गरिएको छ। 946 जना विद्यार्थी रहेको यस विद्यालयमा अभिभावकको सहभागितामा गठित अनुगमन समिति मार्फत पालो लगाएर विद्यालयमा उपस्थित भई छोराछोरीको पढाइ, व्यवहार, आचरण, अतिरिक्त क्रियाकलापमा सहभागिता लगायतका विषयमा अनुगमन मात्र होइन चन्दा सहयोग पनि गरेका छन्। शिक्षा शक्ति हुने हो भने अब यो शैक्षिक गुणस्तरलाई अगाडि बढाउनलाई र स्कुललाई अगाडि बढाउनको लागि यहाँ पर्याप्त हामीसँग स्रोत साधन पर्याप्त छ। विद्यालयको प्रगतिबाट लोभिएर संस्थागत विद्यालय छाडेर आउने विद्यार्थीको ओइरो लागेको छ। पढाइ सँगसँगै यहाँका विद्यार्थी अतिरिक्त क्रियाकलापमा पनि उत्तिकै चलाक्छन्। विद्यालयले शैक्षिक गुणस्तरमा जसरी फड्को मार्यो, भौतिक पूर्वाधारले पनि उत्तिकै प्रगति गरेको छ। विगतमा गरेका प्लानहरू पनि राम्रै छन् र अहिले पनि हामीले चाहिँ यो विद्यालयलाई उत्कृष्ट, अझै पनि नमुनाको रूपमा चाहिँ यसलाई चाहिँ उत्कृष्ट बनाउनको लागि शिक्षक विद्यार्थी अनुपात हामीले चाहिँ त्यसलाई कायम गर्ने र अर्को चाहिँ आइटीबाट चाहिँ यो कक्षा शिक्षणहरू गर्ने, त्यस्तै औसत उपलब्धि पर्याप्त शिक्षक दरबन्दी नभए पनि शिक्षकहरूको मेहनत र शैक्षिक स्तर राम्रो भएकाले विद्यालयले अभिभावकबाट राम्रो साथ र सहयोग पाएको छ। सामुदायिक विद्यालयको बिग्रन्त छविलाई सुधार गर्न बेनी सामुदायिक उच्च माभिबाट अरू विद्यालयले पनि सिक्ने हो कि? सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।